ल आज चाहिँ हामी पाना एकाडेमी अन्तर्गत मैले आज दिएको मोक टेस्ट मैले 42 मिनट 56 सेकेन्ड लागेको थिएँ। 64वटा एन्सर मिले पनि मेरो मार्क्स चाहिँ 59.4 मात्र आएको थियो। ल सुरु गरौँ। #, मेरो 8 हो है यो। अब #8 सक्यो। अब यो मैले यसको 100/100 8वटामा 100/100 नलेखन म अरू गर्दिनँ। Which river system form the deepest gorge in the world? काली गण्डकी गर्ज कसले बनाउँछ? डिपेस्ट गर्ज इन द वर्ल्ड, विश्वकै ठुलो गर्ज कसले बनाउँछ? काली गण्डकीमा गण्डकीले बनाउँछ। Which district has the नेपाल हाइएस्ट लिटरेसी रेस? नेपालको हाइएस्ट लिटरेसी रेस कुन डिस्ट्रिक्टले गरेको छ भन्दाखेरि भक्तपुर। भक्तपुरमा चाहिँ नेपालको हाइएस्ट लिटरेसी रेट छ। सो नेपाल हाइएस्ट लिटरेसी रेट भनेको चाहिँ भक्तपुरमा छ। Which हाइड्रो पावर प्रोजेक्ट इज बिङ बिल्ड अन्डर द चाइना BRI? चाइनाको BRI इनिसिएटिभ अन्तर्गत कुन हाइड्रो पावर प्रोजेक्ट बनेको छ? बुढी गण्डकी। चाइनाको BRI, चाइनाले बुढी गण्डकी BRI प्रविधि अन्तर्गत बनाएको छ। बेल्ट रोड इनिसिएटिभ भन्ने नेपाल वान रिएक्टिभ प्रिसियस मेटल माइन इज फर। नेपालमा त कुनै पनि मेटलको चाहिँ एक्टिभ प्रिसियस हुनै छैन। Who endangered the species? Species is called the ghost of mountain. हिम चितुवा। Who endangered? What is the which endangered species is called ghost of mountain? Endangered species or ghost of mountain, हिमालको भूत भनेर चाहिँ के र भनिन्छ? स्नो लोपार्डलाई भनिन्छ। विच इन्भाइरोमेन्ट एक्ज्याक्ट नेपाल साइनबाट रेटिफाइड भनेको छ? एउटा इन्भाइरोमेन्ट छ मिनिमाटा कन्भेन्सन भने नेपालले साइन गर्यो, तर त्यो चाहिँ के भयो त? रेटिफाइड भएन। फर्स्ट नेपाली टु सबमिट द एभरेस्ट द रक्सन भनेको आङ्ग्रिता शेर्पाले चाहिँ सगरमाथा चढेकी थिइन्। पहिलो सगरमाथा चढ्ने व्यक्ति हो आङ्ग्रिता शेर्पा भनेको। त्यो चाहिँ के नगरिकन त? अक्सिजन नलाइकन। हु अर्चास्टेड द भद्रकाली महासान्द्री? भद्रकाली महासान्द्री चाहिँ कसले योजना गरेको थियो? जङ्गबहादुर राणा। हु अर्चेस्टेड द भद्रकाली महासान्द्री 1846मा भएको थियो जङ्गबहादुर राणाले। विच बडी क्यान इम्पिच द नेपाल प्रेसिडेन्ट? नेपालको प्रेसिडेन्टलाई महाअभियोग लाउन कसले लाउँछ? पार्लियामेन्टले। फेडरल पावर आर डिफाइन्ड इन विच कन्स्टिट्युसनल इन्स्टिट्युट? फेडरल पावर चाहिँ नेपालको संविधानको कुन कन्स्टिट्युसनल इन्स्टिट्युटले गरेको छ भन्दाखेरि 5 नम्बर अनुसूचीले। नेपाली द फाउन्डिङ मेम्बर अफ सार्क भयो। विच कन्ट्री होस्टेड 2024को ओलम्पिक? फ्रान्समा भएको थियो। 2024को ओलम्पिक फ्रान्समा भएको थियो। पब्लिक सर्भिस चार्टर इज मेन्डेड बाई गुड गभर्नेन्स एक्ट। पब्लिक सर्भिस चार्टर चाहिँ कसले मेन्डेट गर्छ भन्दाखेरि गुड गभर्नेन्स एक्टले है। सिभिल सर्भिस एक्टले होइन, गुड गभर्नेन्स एक्टले। पब्लिक सर्भिस चार्टर इज मेन्डेड बाई गुड गभर्नेन्स एक्ट। द कमिटी रिकमेन्ड द न्यू गभर्नेन्ट बडी भनेको कन्स्टिट्युसनल काउन्सिलले। द कमिटी रिकमेन्ड्स न्यू गभर्नेन्ट बडी भनेको कन्स्टिट्युसनल काउन्सिल। रेमिटेन्स कन्ट्रिब्युट द GDP अफ, गुगलतिर 40% थियो, यहाँ चाहिँ अब 25% अफ नेपाल GDP। रेमिटेन्स कन्ट्रिब्युट अबाउट 25% अफ नेपाल GDP। वाइट पेपर अफ द इकोनोमी इज पब्लिस्ड बाई मिनिस्ट्री अफ फाइनेन्सले है। वाइट पेपर अन इकोनोमी इज पब्लिस्ड बाई मिनिस्ट्री अफ फाइनेन्स। विच नेपाली सिटिजन इन द युनेस्को क्रिएटिभ सिटी 2023मा चाहिँ युनेस्को क्रिएटिभ सिटीमा चाहिँ नेपालको जनकपुर परेको थियो। विच सिटी अफ नेपाल इन युनेस्को क्रिएटिभ सिटी 2023मा युनेस्को क्रिएटिभ सिटीमा जनकपुर परेको थियो। हु प्रपोज द थ्योरी अफ अब्राहम मास्लोले चाहिँ थ्योरी अफ मोटिभेसन प्रपोज गरेको हो। होथ्रोन इफेक्ट इज रिफर टु बेटर पर्फर्मेन्स वेन अब्जर्भ। होथ्रोन इफेक्ट रिफर्स टु बेटर पर्फर्मेन्स वेन अब्जर्भ। नेपाल सिभिल सर्भिसेस एम्फेसाइज विच लिडरसिप स्टाइल? ट्रान्सफर्मेसनल। नेपालको सिभिल सर्भिसले चाहिँ कस्तो लिडरसिप स्टाइल गर्छ, इम्फेसाइज गर्छ भन्दाखेरि ट्रान्सफर्मेसनल। म्याक्सिमम सस्पेन्सन पिरियड फर द ग्याजेटेड अफिसरको लागि 6 महिनाको म्याक्सिमम सस्पेन्डेड हुन्छ। राइट अफ इम्प्लोइमेन्ट इज ग्यारेन्टी इन विच आर्टिकल्स? आर्टिकल 33 हुनुपर्ने, आर्टिकल्स 32 लेखेको छ। आर्टिकल 29 हो राइट अफ इम्प्लोइमेन्ट भनेको।
नेपाल इन्टरनेसनल आर्बिट्रेसन सेन्टर कहाँ छ? काठमाडौँमा छ। नेपाल इन्टरनेसनल आर्बिट्रेसन सेन्टर काठमाडौँमा छ। सगरमाथा सम्वाद चाहिँ क्लाइमेट चेन्जसँग रिलेटेड छ। सगरमाथा सम्वाद डिस्कस क्लाइमेट चेन्ज। विच एमेन्डमेन्ट इन्ट्रोड्युस द मिक्स इलेक्ट्रोल सिस्टम भनेको छ 2016 फर्स्ट भनेको 2000 एउटाको त 72 साल फागुन 16 गतेको होला, फागुनको जे होस् फर्स्ट 2016 अथवा 2072 सालको मिक्स्ड इलेक्ट्रोल सिस्टम। चुज द अड मेन अड वान नट भनेको फिलोसफर, नोभलिस्ट, बुक र पोइन्टमा बुक चाहिँ फरक छ। विच कम्स टु A1 C3 E5 G7 भएपछि I19 हुन्छ। पेनको राइट भने जस्तै नाइफको कट हुन्छ। फाइन्ड आउट द अड मेन आउट 17 23 37 51 मा 51 चाहिँ हुँदैन किनभने अरू सबै प्राइम नम्बर हुन्। लेमनको NQOPQ भए जस्तै म्याङ्गोको NCPJQ हुन्छ। यो त बढ्दै अथवा घट्दै आएको छ। इन क्यु प्रिया 12 छ अरे एकातिरबाट 12 फ्रम द फ्रन्ट भने 18 फ्रम द ब्याक छ अरे। 12 र 18ले 30 30मा 1 घटाउनु पऱ्यो किनकि दुवैतिर गर्ने थियो 29। रवि वाक 10 मिटर सक एन्ड टर्न लेफ्ट एन्ड वाक 5 मिटर देन टर्न राइट एन्ड वाक 3 मिटर। हाउ फार द स्टार्टिङ पोइन्ट भनेको छ 189। यता कपीमा गर्ने गइहाल्छ। एसर्टेन्सले स्क्वायर अल स्क्वायर आर रेक्टेङ्गल। रिजन भनेको अ स्क्वायर हेज 4 इक्वल साइड एन्ड 4 राइट एङ्गल। सबै स्क्वायरहरू रेक्टेङ्गल हुनु अरे। अ स्क्वायर हेज 4 इक्वल साइड एन्ड 4 राइट एङ्गल। स्क्वायरमा चाहिँ 4 इक्वल साइड एन्ड अ स्क्वायर हेज 4 इक्वल साइड एन्ड भने चाहिँ बोथ एन्ड बी एट आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए भन्छ भनेको अल स्क्वायर आर रेक्टेङ्गल भन्नु मैले अ स्क्वायर हेज द 4 इक्वल साइड्स एन्ड द 4 राइट एङ्गल आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए। इन चेस 15 स्टुडेन्ट प्ले क्लासमा चाहिँ 15जनाले क्रिकेट खेल्छन् अरे, 20जनाले फुटबल अरे, 8जनाले बोथ भनेपछि एटलिस्ट वान खेल्ने भनेका कतिजना रहेछन् भन्दाखेरि 8 + 12 + 7 गर्नु पऱ्यो। 12 7ले 20 + 7ले 27जना रहेछन्। वाट इज द नेक्स्ट टर्म? द नेक्स्ट टर्म 3 8 15 24 35बाट कति आउँछ? 5 त्यहाँबाट 7 अब 7बाट 9 त्यस पछाडि 9बाट 11 11 13 अब 13 भनेको 48 भयो। 12को 144 भएपछि 15को कति हुन्छ? 15 225 हुन्छ। 5 वर्करले 12 घन्टा काम गर्छ एउटा वाल बनाउन भने 6जनालाई कति लाग्छ? पक्कै पनि 6जनालाई कम लाग्छ भनेपछि कति हुने भयो? 5 12 60 भागा 6 भनेको कति? 10 घन्टा 10 घन्टा। अ नम्बर इन्क्रिज 20% बिकम 180। द ओरिजिनल नम्बर कति हुन्छ? x प्लस 1.2 1.2 इजिकल टु 180 भनेको 150 हुने भयो। द रेसियो अफ द बोइज टु द गर्ल्स इन द क्लास भनेको 3:5 रहेछ। देयर आर 24 बोइज, हाउ मेनी गर्ल्स आर देयर? बोइज टु द गर्ल्स भनेको 24 रहेछ। रेसियो अफ द बोइज टु द गर्ल्स इन द क्लास 3 इजिकल टु 24 5 8 भयो भनेपछि बोइज गर्ल्सको कति रहेछ भन्दाखेरि 8 5 8 40 40 हुने रहेछ। ए एन्ड बी क्यान कम्प्लिट द वर्क टास्क एन्ड 6 × 12 डेज रेस्पेक्टिभली। ए र बीले चाहिँ 6 र 12 दिन लाग्छ अरे। सँगै काम गऱ्यो भने कति लाग्छ भन्ने कुरा आयो। 6 र 12 6 भयो, 6 1 6 6 2 12 3 3 भनिसकेपछि 12 3 4 दिन लाग्ने भयो। ठिक छ। 1 जनवरी 2025 इज द वेडनेसडे। वाट विल बी द जनवरी 2026 भनेपछि 365 दिन अड डेज एउटा मात्र हुने भयो, एक दिन मात्रै सर्ने भयो भनेपछि एक दिन त सर्छ 365 दिन हुन्छ अनि डिभाइड बाई 1 थर्सडे। यदि x ग्रेटर देन y छ भने ओन्ली सेकेन्ड सब्स्टिट्युएन्ट x - 1 चाहिँ ग्रेटर देन 0 x भन्दा किनकि यो त नहुन सक्छ। x स्क्वायर ग्रेटर देन 0 भनेको y को ठाउँमा चाहिँ -y पनि हुन सक्छ। ओन्ली सेकेन्ड इज 0। कटिङ पेपर ट्याक्क फोल्ड गर्ने त्यो खोल्दाखेरि एउटा त्यहाँ काटेको हुने भयो, त्यहाँ बिचमा काटेको हुने भयो अनि त्यहाँ तिनतिर काटेको हुने भयो, त्यहाँ त्यसलाई पल्टाउँदाखेरि फेरि त्यहाँ काटेको हुने भयो अनि नम्बर 2 यहाँ अनि यसमा चाहिँ 2 नम्बर भयो। चुज द पोजिसन अफ द डाइस विथ नम्बर 6 र 5 छ अरे। 6 र के को उल्टो? 3 को उल्टो सोधो भनिसकेपछि पक्कै पनि 3 को उल्टो सोधो
भने 5 हुन्छ। त्यसलाई अब वाटर इमेज भनेको ट्याग वाटर यस्तै बन्छ भने 3 नम्बर भइहाल्यो। फाइन्ड आउट द फिगर कुन बन्छ भन्दाखेरि यो 2 नम्बरको बन्ने भइहाल्यो। सेलेक्ट द सुटेबल फ्रम द फोर्डर यतै घट्दै गएको छ, घट्दै 0 4 नम्बर हुने भयो। सेलेक्ट द फ्रम फिगर विच विन्डो विल रिप्लेस द क्वेसन मार्क। यो भनेको अब यताको भनेपछि तलको माथि, यताको उताको यता नि 4 नम्बर हुने भयो। स्टार्ट द रिलेसन बिट्विन द फिगर CD टु द फिगर A एन्ड B सेलेक्टिङ द फ्रम द क्वेसन मार्क भनेको छ। पक्का पनि योबाट यो भनेको हुनुपर्छ भनेपछि योबाट यो, यहाँबाट यो भनेपछि घुमेको ट्याक यो 3 नम्बर हुने भयो, 3 नम्बर हुने भयो। त्यसरी 5 मिनट फेरि कन्टिन्यू ट्याक सुरु 1 नम्बर हुने भयो। The plastic moment capacity of the being depend on the both yield stress र सेक्सन मोडुलस। प्लास्टिक मोमेन्ट भनेको yield stress र सेक्सन मोडुलस। प्लास्टिक मोमेन्ट yield stress सेक्सन मोडुलस डिपेन्ड गर्छ। विल नट मोरले चाहिँ के गर्छ युज डिटरमाइन द ट्रसको डिस्प्लेसमेन्ट। ट्रसको डिस्प्लेसमेन्ट गर्नको लागि प्रयोग गर्छ। द कोलिमिनेसन इज द लेभल इलिमिनेटेड बाई द ब्यालेन्सिङ साइड। कोलिमिनेसन इरर चाहिँ केले लेभलिङ गर्छ, ब्यालेन्सिङ साइड लेभलिङ गरेर गर्न सक्छ। कोलिमिनेसन इरर इन द लेभलिङ इज इलिमिनेटेड बाई द ब्यालेन्सिङ साइड। द कोएफिसिएन्ट अफ द कर्वेचर फर द वेल ग्रेड्स भनेको 1 देखि 3। स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट करेक्सन अफ द ओभरबर्डन युज भनेको तेर्जागी फर्मुला। STP भनेको चाहिँ ओभरबर्डन युजको लागि स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट करेक्सन फर द ओभरबर्डन युज भनेको तेर्जागी फर्मुला। द मिनिमम सिमेन्ट कन्टेन्ट फर आरसिसी मोडर्न भनेको 300 kg पर मिटर क्युब। मिनिमम सिमेन्ट कन्टेन्ट फर आरसिसी मोडर्न भनेको 300 kg पर मिटर क्युब। म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर द M25 कङ्क्रिट भनेको 0.45। म्याक्सिमम वाटर सिमेन्ट रेसियो M25 कङ्क्रिटको लागि म्याक्सिमम वाटर सिमेन्ट रेसियो भनेको 0.45। म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर M25 कङ्क्रिट भनेको 0.45। म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर द M25 कङ्क्रिट भनेको 0.45। द इनिसियल सेटिङ टाइम अफ OPC सिमेन्ट सुड नट बी लेस देन 30 मिनट। इनिसियल सेटिङ OPC सिमेन्टको इनिसियल सेटिङ टाइम भनेको 30 मिनटभन्दा चाहिँ कम हुन्छ। इनिसियल सेटिङ टाइम OPC सिमेन्ट सुड नट बी लेस देन 30 मिनट। इनिसियल सेटिङ टाइम OPC सिमेन्ट सुड नट बी लेस देन 30 मिनट। द मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ M15 कङ्क्रिट एट 28 डेज भनेको 15 MPa। मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ M15 28 भनेको 15 MPa नै हुनु पर्यो। द स्ट्यान्डर्ड कन्सिस्टेन्सी OPC भनेको 30%। स्ट्यान्डर्ड कन्सिस्टेन्सी अफ द OPC भनेको कति हुनु पर्यो, 30% हुनु पर्यो। स्ट्यान्डर्ड कन्सिस्टेन्सी अफ द OPC भनेको 30%। स्ट्यान्डर्ड कन्सिस्टेन्सी रेस अफ द OPC सिमेन्ट भनेको 30। ओर्डिनरी टिपिकली रेन्ज 26 देखि 33 हुन्छ। 30 द मोस्ट एक्युरेन्ट 26 देखि 33 है। स्ट्यान्डर्ड कन्सिस्टेन्सी भनेको के हो भने स्ट्यान्डर्ड डिफाइन एज द पर्सेन्टेज अफ द वेट अफ वाटर बाई द पर्सेन्टेज अफ द वाटर weight of the cement. This is the required to produce the cement paste to allow the Vikas sponges 10 mm diameter and 50 mm length to the penetrate depth of 33 देखि 35 mm हुनको लागि भनेर भनेको छ। वाटर सिमेन्ट के अरे स्ट्यान्डर्ड कन्सिस्टेन्सी डिफाइन एज द पर्सेन्टेज अफ वाटर बाई द वेट अफ द सिमेन्ट। वाटरको पर्सेन्टेज कति छ वेट अफ द सिमेन्ट भन्दाखेरि भनेको छ OPC को। यो चाहिँ अनि कति हुनुपर्छ टु भिकास प्लन्जरमा 10 mm डायमिटर एन्ड 50 mm लेन्थको भिकास प्लन्जरले चाहिँ 33 देखि 35 पेनिट्रेट गर्न कति लाग्छ, त्यसलाई नै हामीले स्ट्यान्डर्ड कन्सिस्टेन्सी टेस्ट भनेर भन्छौँ। द ट्रान्जिसन कर्भ युज इन द हाइवे जेनरली क्युबिक प्याराबोला स्पाइरल अनि लेमिस्केट तिनटै हुन्छ। ट्रान्जिसन कर्भ युज इन द हाइवे जेनरली क्युबिक प्याराबोला स्पाइरल लेमिस्नेटिक एनी अफ द लिक्विड लिमिट इज डिटरमाइन्ड बाई युजिङ क्यासाग्रान्डी एपरेटस। लिक्विड लिमिट इज डिटरमाइन्ड बाई युजिङ क्यासाग्रान्डी एपरेटस। प्लास्टिसिटी इन्डेक्स भनेको के हुन्छ, प्लास्टिक लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट। अब प्लास्टिसिटी इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट भयो। द मिनिमम ग्रेड अफ द कङ्क्रिट फर द प्री स्टेट वर्कको लागि चाहिँ मिनिमम कङ्क्रिटको ग्रेड कति हुनुपर्छ, M30 हुनुपर्छ। द मिनिमम ग्रेड अफ द कङ्क्रिट फर प्री स्टेट वर्क भनेको M30 हुनुपर्छ। द म्याक्सिमम वाटर सिमेन्ट रेसियो फर द कङ्क्रिट इन सी वाटर। म्याक्सिमम फ्री वाटर अथवा वाटर सिमेन्ट रेसियो फर द कङ्क्रिट इन सी वाटर भनेको 0.4। द म्याक्सिमम फ्री वाटर सिमेन्ट रेसियो अफ द कङ्क्रिट इन सी वाटर भनेको 0.4। म्याक्सिमम फ्री वाटर अथवा वाटर सिमेन्ट रेसियो फर द कङ्क्रिट इन सी वाटर भनेको 0.4।
In CPM, time cost trade-off analyze both crash and normal time. CPM मा चाहिँ टाइम कस्ट ट्रेड अफ एनालाइज के हुन्छ, बोथ क्रास र नर्मल टाइम हुन्छ. CPM मा टाइम कस्ट ट्रेड अफ एनालाइज बोथ क्रास एन्ड नर्मल टाइम, बोथ क्रास एन्ड नर्मल टाइम. इन CPM, टाइम कस्ट ट्रेड अफ एनालाइज द बोथ क्रास एन्ड नर्मल टाइम हुन्छ. द मिनिमम थिकनेस अफ द बेस अफ द प्लेट अफ द स्टिल कोलम आइएस भनेको 12 mm. मिनिमम थिकनेस कम्तीमा पनि स्टिल कोलमको बेसको थिकनेस चाहिँ कति हुनुपर्छ, 12 mm हुनुपर्छ. म्याक्सिमम स्ल्यान्डरनेस अफ द कम्प्रेसन मेम्बर इज 180. म्याक्सिमम स्ल्यान्डरनेस रेसियो अफ द कम्प्रेसन मेम्बर इज 180. म्याक्सिमम स्ल्यान्डरनेस रेसियो अफ 180 सो द्याट आइएस भनेको ल्याम्डा भनेको L/R हुन्छ. स्ल्यान्डरनेस रेसियो भनेको L/R. कम्प्रेसन मेम्बरको चाहिँ कति हुन्छ, 180 हुन्छ. L/R हो नि त. भनेपछि के अरे म्याक्सिमम स्ल्यान्डरनेस अफ द कम्प्रेसन मेम्बर भनेको चाहिँ 180. मिनिमम नम्बर अफ द कन्ट्रोल पोइन्ट इन द सर्कुलर कर्भमा 3टा चाहिन्छ. मिनिमम नम्बर अफ द कन्ट्रोल पोइन्ट इन द सर्कुलर कर्भ सेटिङ भनेको 3वटा चाहियो. सेन्सिटिभिटी अफ द थ्योलाइट डिपेन्ड अपन द बबल ट्युब साइज. सेन्सिटिभिटी अफ थ्योलाइट चाहिँ डिपेन्ड अन द बबलको ट्युबको साइज, बबल ट्युब साइज. सेन्सिटिभिटी थ्योलाइट बबल ट्युब. द करेक्सन अफ द कर्वेचर इज इन द लेबलिङ भनेको 0.700. द करेक्सन अफ द कर्वेचर फर द लेबलिङ भनेको 0.0785 d स्क्वायर. करेक्सन फर द कर्वेचर इन द लेबलिङ. द करेक्सन फर द कर्वेचर अफ द लेबलिङ इज द करेक्सन फर 0.0785 d स्क्वायर. 0.0785 d स्क्वायर. द लिमिटिङ लेन्थ अफ द अफसेट चेन इन सर्वे भनेको 15 मिटर. लिमिटिङ लेन्थ अफ द अफसेट इन द चेन सर्वे भनेको 15 मिटर. लिमिटिङ लेन्थ अफ द अफसेट इन द चेन सर्वे भनेको 15 मिटर. RL, द फर्मुला अफ द RL इन रेसिप्रोकल लेभलिङ भनेको ब्याक साइड 1 प्लस ब्याक साइड 2 डिभाइड बाई 2 माइनस फोर साइड 1 माइनस फोर साइड डिभाइड बाई फोर साइड 1 प्लस फोर साइड 2 डिभाइड बाई 2 हुने भयो. झन्का हार्डनेस इज टेस्ट इज मेजर वुड हार्डनेस. झन्का हार्डनेस टेस्ट मेजर वुड हार्डनेस. झन्का हार्डनेस टेस्ट मेजर वुडको हार्डनेस. द मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द बिल्डिङ ब्रिक भनेको 3.5 MPa. मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द बिल्डिङ ब्रिक भनेको 3.5 MPa. मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ द बिल्डिङ ब्रिक भनेको 3.5 MPa. द वर्केबिलिटी फर द हेभी रेनफोर्स सेक्सन सुड बी 75 देखि 125 mm स्लम. द वर्केबिलिटी अफ द हेभी रेनफोर्स सेक्सन सुड बी 75 देखि 125 mm स्लम. द वर्केबिलिटी अफ द हेभी रेनफोर्स सेक्सनको चाहिँ वर्केबिलिटी 75 देखि 25 mm स्लम हुन्छ. मिनिमम क्युरिङ पिरियड अफ OPC भनेको 7 दिन. मिनिमम क्युरिङ पिरियड अफ OPC कङ्क्रिट भनेको 7 दिन हुन्छ. मिनिमम नम्बर अफ द टेस्ट क्युब फर द इच कङ्क्रिट ग्रेड भनेको यो 3 हुनुपर्ने जस्तो लाग्छ, तर 6 दिएको छ. मिनिमम नम्बर अफ द टेस्ट क्युब फर द इच कङ्क्रिट ग्रेड. यसलाई म अहिले हेर्छु. मिनिमम नम्बर अफ द टेस्ट क्युब फर द कङ्क्रिट इच ग्रेड भनेको 6 छ यहाँ चाहिँ, तर मलाई 3 लाग्नुपर्छ. मिनिमम नम्बर द स्ट्यान्डर्ड कङ्क्रिट टेस्ट साइजको 150 इन्टु 150 इन्टु 150. द क्युरिङ टेम्परेचर रेन्ज फर द 5 देखि 30. क्युरिङ टेम्परेचर भनेको 5 देखि 30 डिग्रीसम्म हुन्छ है. क्युरिङ टेम्परेचर 5 देखि 30. मिनिमम क्युरिङ पिरियड इन द ड्राई वेदर भनेको 10 दिन. ड्राई वेदरमा 10 दिन, नर्मल वेदरमा चाहिँ 7 दिन राखिन्छ. हट वेदर अथवा ड्राई वेदरमा चाहिँ मिनिमम क्युरिङ पिरियड भनेको 10 दिन राखिन्छ. नेपाल इन्जिनियरिङ काउन्सिल इनेक्टेड इन 2055. विक्रम 2055. एन्ड नेपाल इन्जिनियरिङ काउन्सिल NEC वाज इनेक्टेड इन 2055 मा. नेसनल बिल्डिङ कोड मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट MOUD. नेसनल बिल्डिङ कोड इज इस्युड बाई मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट. द म्याक्सिमम सिमेन्ट कन्टेन्ट इन द कङ्क्रिट सुड नट एक्सिड 450 kg पर सेन्टिमिटर स्क्वायर. 450 kg पर मिटर क्युब. 450 kg पर मिटर क्युब. म्याक्सिमम सिमेन्ट कन्टेन्ट इन द कङ्क्रिट सुड नट एक्सिड 450 kg पर मिटर क्युब. इन पब्लिक प्रोक्युरमेन्ट कम्पिटेटिभ बिडिङ इज म्यान्डेटेड बाई PPA एक्ट. पब्लिक प्रोक्युरमेन्टमा कम्पिटेटिभ बिडिङ चाहिँ कसले म्यान्डेटेड गर्छ, PPA एक्टले. इन पब्लिक प्रोक्युरमेन्ट कम्पिटेटिभ बिडिङ इज म्यान्डेटेड बाई द PPA एक्टले गर्छ. मिनिमम क्लियर कभर फर द RCC माइल्ड एक्सपोजरको लागि 20 mm. मिनिमम क्लियर कभर फर RCC माइल्ड एक्सपोजरको लागि 20 mm. अब यो चाहिँ सबैको लागि हेरौँ है त. माइल्ड एक्सपोजर मिनिमम क्लियर कभर फर द RCC माइल्ड एक्सपोजरको लागि 20. माइल्डको लागि 20, मोडरेटको लागि 30, सिभकको लागि 45, भेरी सिभकको लागि 50, एक्सट्रिमको लागि 75. माइल्डको लागि 20, मोडरेटको लागि 30, माइल्ड मोडरेट सिभरको लागि 45, माइल्ड मोडरेट सिभर अनि भेरी सिभरको लागि 50, माइल्ड मोडरेट सिभर भेरी सिभर 20, 30, 45 अनि 50. स्ल्याबको लागि 20 राखिन्छ, बिमको लागि 25, कोलमको लागि 40, फुटिङको लागि 50 राखिन्छ है.
त्यस पछाडि फाइन्डनेस मोडुलस अफ द फाइन एग्रिगेट इज रेन्ज बिट्विन 2 देखि 3.5. फाइन्डनेस मोडुलस अफ द फाइन एग्रिगेट रेन्ज बिट्विन 2 देखि 3.5. The soundness test for the cement detect excessive lime. Soundness test of the cement detects excessive lime गर्छ. Creep coefficient of the concrete after 28 days is typically 2 to 3 हुन्छ. Creep coefficient of the concrete after 28 days typically 2 देखि 3. 28 दिनपछि क्रिप कोफिसियन्ट चाहिँ कङ्क्रिटको 2 देखि 3 हुने गर्छ. मिनिमम डिस्टेन्स फर द बोल्ट इन्टेन्सन इज 1.75 इन्टु होल डायमिटर. 1.7 इन्टु होल डायमिटर. मिनिमम एज डिस्टेन्स इन द बोल्ट इन्टेन्सन भनेको 1.7 इन्टु होल डायमिटर. द मोस्ट एक्युरेट अर्थक्वेक भोलम क्यालकुलेसन मेथड इज प्रिज मोडल. अर्थक्वेकको चाहिँ भोलम क्यालकुलेसन गर्न कुन मेथडबाट गरिन्छ? प्रिज मोडल मेथडबाट गरिन्छ. मिनिमम लङ्गिट्युडनल इन्फोर्समेन्ट आरसिसी कोलम इज 0.8%. मिनिमम लङ्गिट्युडनल इन्फोर्समेन्ट आरसिसी कोलम भनेको 0.8%. द स्ट्यान्डर्ड साइज अफ द मोडुलर ब्रिक भनेको 190 इन्टु 90 इन्टु 90. द स्ट्यान्डर्ड साइज अफ द मोडुलर ब्रिक 190 इन्टु 90 इन्टु 90. म्याक्सिमम फ्री फल अफ द कङ्क्रिट ड्युरिङ द प्लेसमेन्ट सुड नट एक्सिड 1.5 मिटर. म्याक्सिमम फ्री फल अफ द कङ्क्रिट ड्युरिङ द प्लेसमेन्ट सुड नट एक्सिड 1.5 मिटर. द क्रिटिकल पाथ इज द नेटवर्क एनालाइसिस रिप्रेजेन्ट लङ्गेस्ट ड्युरेसन पाथ. क्रिटिकल पाथ इन द नेटवर्क एनालाइसिस रिप्रेजेन्ट लङ्गेस्ट ड्युरेसन पाथ. FIDC कङ्क्रिट एज प्रिलिमिनरी युज फर द इन्टरनेसनल प्रोजेक्ट. FIDC कन्ट्र्याक्ट आर प्रिलिमिनरी युज फर द इन्टरनेसनल प्रोजेक्ट भनिन्छ. FIDC कन्ट्र्याक्ट चाहिँ प्रिलिमिनरली कस्तो प्रोजेक्टको लागि गरिन्छ? FIDC कन्ट्र्याक्ट इज प्रिलिमिनरली युज फर. FIDC कन्ट्र्याक्ट इज FIDC भनेको फेडरेसन अफ इन्जिनियरिङ, इन्टरनेसनल फेडरेसन अफ द कन्सल्टिङ इन्जिनियर इन्टरनेसनल प्रोजेक्टको लागि गरिन्छ. मास्टर रोल भनेको लेबर एटेन्डेन्सको लागि गरिन्छ. क्वालिटी एस्युरेन्स भनेको कम्प्लायन्स विथ स्पेसिफिकेसन. क्वालिटी एस्युरेन्स इन्स्योर कम्प्लायन्स विथ स्पेसिफिकेसन. थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ राइट साइड भ्यू इज प्लेस्ड कहाँ हुन्छ? थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ राइट साइड भ्यू चाहिँ कहाँ हुन्छ भन्दाखेरि राइट अफ फ्रन्ट भ्यू. राइट अफ फ्रन्ट भ्यू. राइट अफ फ्रन्ट भ्यूको चाहिँ राइटतिर हुन्छ. थर्ड एङ्गल प्रोजेक्सनमा राइट साइड भ्यू इज प्लेस्ड इन राइट अफ द फ्रन्ट भ्यू. द इन्जिनियर प्राइमरी ड्युटी भनेको पब्लिक सेफ्टी. इन्जिनियरको प्राइमरी ड्युटी भनेको पब्लिक सेफ्टी हुन्छ. यसरी हामीले सकायौँ पानाको लोकसेवाको आजको हाम्रो ह्यासट्याग 8 थियो यो. अनि हामीले यो रिभिजन अन्तर्गत यहाँ एउटा क्वेसन कन्फ्युजन भनेको चाहिँ काठमाडौँ र भक्तपुरमा चाहिँ विज नेपाली सिटी न्यु सरी होइन यहाँ क्वेसनले के भनेको छ भने बेस्ड अन द डिटेल काठमाडौँ डिस्ट्रिक्ट हाइएस्ट लिटरेरी रेट 89.23. ललितपुरको 88 भनेको छ. यो चाहिँ अलिकति मिलेको छैन जस्तो छ कुरो. ललितपुर र काठमाडौँ लिटरेसी रेट भनेको चाहिँ ललितपुरको र काठमाडौँमा सबभन्दा बढी लिटरेसी भनेको काठमाडौँ छ. तर क्विजले चाहिँ कति के हानेको छ भन्दाखेरि भक्तपुर हालेको छ. यो बारेमा नि हेरौँ ल. यसरी हाम्रो ह्यासट्याग 8